Hello everyone, welcome this video. आज पनि उपस्थित भइसकेको छु यस न्यू एपिसोडमा। विशेष गरी आजको टपिक्समा तपाईलाई डिजिटल मार्केटिङ सम्बन्धी नै केही इन्फर्मेसन दिने छु र आज म विशेष गरी भनेको चाहिँ व्हाट इट इज द डिजिटल मार्केटिङ। व्हाट इज डिजिटल मार्केटिङ? वास्तवमा डिजिटल मार्केटिङ भनेको के हो र डिजिटल मार्केटिङको कुराहरू थाहा पाइसकेपछि हामीलाई एक स्टेप भए पनि अगाडि बढ्नको लागि कतिको हेल्प हुन्छ त्यसको बारेमा तपाईलाई यसको डेफिनेसनको बारेमा चाहिँ म तपाईलाई चाहिँ एउटा क्ल्यारिटी बनाउन चाहन्छु र हामीले आगामी दिनहरुमा आफ्नो जर्नीलाई अलिकति भए पनि डिजिटलाइज गर्नको लागि चाहिँ किन आवश्यक छ र यसको डेफिनेसनको बारेमा बुझ्न किन आवश्यक छ। जस्तो हामीले भनेको अब अनलाइनको माध्यमबाट, फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट हैन, गुगलबाट हैन, जति पनि सोशल मिडियाहरु छ तिनीहरु पनि एउटा के भन्नु नि डिजिटल क्याटेगोरी भित्र पर्ने हो। तर एक्ज्याक्ट रूपमा चाहिँ इन्टरनेट मार्केटिङ, अनलाइन मार्केटिङ, डिजिटल मार्केटिङ भनेको के हो त? त्यो कुरा हामीलाई क्लियर हुन आवश्यक छ किनकि हामी एउटा प्रोसेस वाइज जाँदाखेरि चाहिँ त्यो कुरालाई हामीले एउटा रियलाइज गर्न सकेन भने चाहिँ यसको डेफिनेसनले चाहिँ के भन्न खोजिरहेको छ र कुन क्याटेगोरीमा चाहिँ एउटा सोशल मिडियाहरुको एउटा चाहिँ कम्बिनेसन हुन्छ र एउटा डिजिटलको सेक्टर चाहिँ के छ भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ। जति पनि कुनै पनि कम्पनीको प्रोडक्ट एन्ड सर्भिसलाई हामीले डिजिटल प्लेटफर्महरु युज गरेर चाहिँ कस्टमरसम्म पुर्याउँछौँ। त्यही भएर तपाईले सिम्पल रूपमा बुझ्नु पर्ने हुन्छ डिजिटल मार्केटिङ इज एनी कम्पनी प्रोडक्ट एन्ड सर्भिस सेलिङ फ्रम इन्टरनेट प्लेटफर्म अर नन इन्टरनेट प्लेटफर्म टु द कस्टमर्स। यस फ्रेन्ड्स, हामीले बुझ्नुपर्छ कि एउटा डिजिटल मार्केटिङ भनेको कुनै पनि कम्पनीको प्रोडक्ट अथवा सर्भिसलाई इन्टरनेट प्लेटफर्म अथवा नन इन्टरनेट प्लेटफर्महरु युज गरेर कस्टमरसँग चाहिँ हामीले सेलिङ गरिन्छ भने त्यसलाई चाहिँ हामी नर्मल रूपमा चाहिँ डिजिटल मार्केटिङ भनिन्छ। किनकि हामीलाई थाहा भइरहेको हुँदैन, नर्मल रूपमा हामीले इन्डाइरेक्ट रूपमा त युज गरिरहेका हुन्छौँ, तर हामीलाई यसले एक्ज्याक्टली भन्न खोजेको कुरो के हो भनेर बुझिरहेको हुँदैन फ्रेन्ड्स। त्यही भएर तपाईले चाहिँ सिम्पल रूपमा सम्झिनु पर्यो एउटा कम्पनी हैन, प्रोडक्ट एन्ड द सर्भिस हैन, वर्ल्डमा जति पनि छ कुनै पनि कम्पनीहरुले सेलिङ गर्ने भनेको प्रोडक्ट अथवा सर्भिस नै हो हैन। त्यो प्रोडक्ट भनेको कस्तो किसिमको प्रोडक्टहरु हुन्छ, अब त्यसमा चाहिँ हामी प्रोसेस वाइज जान्छौँ र सर्भिस भनेको कस्तो किसिमको हुन्छ त्यसलाई चाहिँ के हुन्छ नि इन्टरनेट युज गरेर चाहिँ के गर्छ सेलिङ गर्छ कस्टमरलाई अथवा नन इन्टरनेट प्लेटफर्महरु युज। अब नन इन्टरनेट प्लेटफर्महरु भनेर कस्तोलाई भन्छ हैन, अनि तपाईको चाहिँ के हुन्छ इन्टरनेट प्लेटफर्महरु के हुन्छ यो कुरा चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। यो नर्मली डिजिटल मार्केटिङ भनेको के हो भनेर हामीले नर्मल अथवा बेसिक रूपमा चाहिँ क्लियर हुनको लागि है कम्पनीको आवश्यकता पर्छ, प्रोडक्ट एन्ड सर्भिसको आवश्यकता पर्छ जसमा इन्टरनेट प्लेटफर्म र नन इन्टरनेट प्लेटफर्म हुन्छ कि डिजिटल मार्केटिङ भित्र चाहिँ तपाईले बुझ्नु पर्ने हुन्छ कि इन्टरनेट प्लेटफर्म र नन इन्टरनेट प्लेटफर्म हुन्छ जसमा हामीले कस्टमरलाई चाहिँ प्रोडक्ट एन्ड सर्भिस सेल्स गर्छौं कि। यति कुरा बुझ्नु भयो भने तपाईले नेपालीमा चाहिँ सरल तरिकाले चाहिँ व्हाट इज द डिजिटल मार्केटिङ भनेको डेफिनेसन चाहिँ दिन सक्नुहुन्छ। किनकि हामीले युज गरिरहेका हुन्छौँ तर प्लेटफर्महरु तर त्यो प्लेटफर्महरु कुन तरिकाले युज भइरहेको छ र त्यसमा चाहिँ कुन क्याटेगोरी भित्र पर्छ डिजिटल मार्केटिङ। र डिजिटल मार्केटिङमा चाहिँ के छ भने मैले क्याटेगोरी वाइज चाहिँ मैले के गरेको छु एट्याच गरिदिएको छु। जसमा इन्टरनेट प्लेटफर्म भित्र के हुन्छ जति पनि इन्टरनेटको एक्सेस भएर चाहिँ चलेको हुन्छ तिनीहरु चाहिँ इन्टरनेट प्लेटफर्महरु है। नन इन्टरनेट प्लेटफर्म भनेको जसमा चाहिँ इन्टरनेटको कनेक्सन हुँदैन र काम भनेको चाहिँ डिजिटली नै हुन्छ है। यो चाहिँ तपाईले बुझ्नु पर्ने हुन्छ कि नर्मल रूपमा डिजिटल मार्केटिङ भनेको के हो। यति बुझिसकेपछि म तपाईलाई नेक्स्ट एपिसोडमा चाहिँ यसैसँग रिलेटेड कुराहरु चाहिँ म शेयर गर्नेछु। आजको यस छोटो भिडियोमा तपाईलाई यही अन्त्य गर्न चाहन्छु। यस भिडियो कस्तो लाग्यो यदि मन पर्छ भने लाइक, कमेन्ट, शेयर र यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नुहोस्। हरेक अपलोडेड भिडियोहरु मिस हुन